चलचित्र निर्देशक यादव खरेलले एक दशक अघि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा आधारित ऐतिहासिक फिल्म बनाउने गृह कार्य थाल्नुभयो। खरेल जस्ता अनुभवी निर्देशकलाई समेत 6 दशक लामो राजनीतिक घटनाक्रम समेटेर 1 करोडको लागतमा चलचित्र बनाउने काम चुनौतीपूर्ण हुनेछ भन्ने ज्ञान नभएको पनि होइन। नेपालमा प्रजातान्त्रिक आन्दोलनको कथामा सिनेमा बनाउन खोजे, तर प्रजातान्त्रिक आन्दोलनमा सिनेमा बनायो भने जताबाट स्क्रिप्ट बनायो भने पनि त्यसको नायकमा त बिपी नै पर्नुहुन्छ। तर नेपाली कङ्ग्रेसका तत्कालीन महामन्त्री सुशील कोइराला र बिपी पुत्र श्रीहर्ष कोइरालाबाट सहयोगको वचन पाएपछि खरेल बिपी नामक चलचित्रको खाका कोर्न लागि पर्नुभयो। 2007 साल यताका सबैजसो परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टी काङ्ग्रेसबाटै सहयोगको प्रतिबद्धता पाएसँगै उत्साहित खरेलले आफ्नै खर्चमा बम्बईबाट बिपीसँग सम्बन्धित दृश्य खोजेर ल्याउनु भयो। तर 1 वर्षसम्मको कडा मेहनत र गृह कार्यले अझै मूर्त रूप पाउन सकेन। नेताहरूबाट पाएको वचन अनुरूप सहयोग नभएपछि उहाँले योजनाबाट हात झिक्नु पर्यो। उहाँहरूको सहयोग नभइकन म एक्लैले बनाउन सकिनँ, मेरो क्षमता हुँदैन। त्यो सहयोग चाहिँ नि एउटा समयबद्ध हिसाबबाट अगाडि आएको देखिनँ मैले, अनि त्यत्तिकै गयो। त्यो फुटेजहरू चाहिँ पछि के भयो, त्यो जुन रिसर्च गर्नुभएको थियो यहाँले? त्यो चाहिँ नि मैले बयोबाट ल्याए फुटेजहरू चाहिँ त्यसको सदस्य सचिव बिपीकै छोरा श्रीहर्ष हुनुहुन्थ्यो, सबै उहाँलाई दिएको थियो। बिपीको जन्म शताब्दीको अवसर पारेर म्यानमारकी प्रजातान्त्रिक नेत्री आङसाङ सूचीको प्रमुख आतिथ्यमा विश्व समाजवादी सम्मेलन गरेको बिपी चिन्तन प्रतिष्ठानले अहिले चलचित्र बनाउने अभियान थालेको छ। मुहूर्त पनि गरौँ भनेर यहाँ कुशेश्वर महादेवमा दर्शन गरेर यहाँ पूजा आजा गरेर भैरवमा पूजा आजा गरेर त्यसपछि हामी माथि दुम्जामा जान्छौँ, त्यहाँ पनि यसो पूजा आजा गरेर मुहूर्त चाहिँ गर्छौँ। एक पैसा पनि छैन, अब हामी सुरु गरेका छौँ, रितो खल्तीले सुरु गरेका छौँ। यसमा बिपीको रोल चाहिँ कहिले गर्दैन? बिपीको रोल गर्नेलाई अहिले हामीले एक्सपोज गरेका छौँ, यसका पात्रहरू पनि हामीले एक्सपोज गरेका छौँ। कोइरालाहरूको पुर्ख्यौली दुम्जा स्थित कुशेश्वर मन्दिरमा पूजा आजा गरी बिपी चलचित्रको शुभ मुहूर्त गरिसकिएको छ। यो कुशेश्वर मन्दिर यस कारण पनि महत्त्व भयो, यहाँ एउटा भाषण भएको छ, यहाँका वरिपरिका कोइराला ठिकाहरू लगायतका जो सचेत मान्छेहरूको बिचमा विश्वेश्वर प्रसाद कोइरालाले एउटा भाषण दिनुभएको छ। राजनीतिक र साहित्यिक फाँटमा उत्तिकै प्रखर राजनेता बिपीको योगदान प्रतिबिम्बित हुने गरी चलचित्र बनाउने काम त्यति सहज नभएको निर्देशक खरेलको भनाइ छ। त्यो विषयसँग न्याय गर्न सक्ने किसिमबाट प्रस्तुत हुनु पर्यो, त्यसलाई अब साला खाला व्यापारिक सिनेमाहरू केही फाइटहरू केही गीतहरू राखेर त्यो चाहिँ नि त्यो खालबाट चलचित्र बनाउँछु भन्ने मान्छेले यस्तो विषय लिनु हो भने त्यो चाहिँ दुराग्रह हुन्छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको जन्म शताब्दी मनाउने अभियान जारी नै छ। उनको नाममा काङ्ग्रेसजनले पटक पटक सत्ता र शक्ति आर्जन गरे पनि बजेटको अभावमा फेरि पनि बिपी नामक चलचित्र तत्काल बनिहाल्ने वातावरण सुनिश्चित भइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमिल सेनाका साथ जगत नेपाल, काठमाडौँ।